आजबाट एमसीसी कार्यान्वयनमा आउने भएपछि काठमाडौँमा हंगामा सिंहदरबार घेराउ लाखौंको संख्यामा उत्रिए एमसीसी विरुद्ध प्रदर्शनमा एकाएक प्रहरीले चलायो गोली 3 जना घाइते यसबारेमा सम्पूर्ण जानकारी टाउको नभएको अवस्थामा 22 वर्षीय युवतीको सफेला आफ्नो चरित्र हत्या गरेको भन्दै राप्रपा नेता ज्ञानेन्द्र शाहीले दिए पत्रकार विरुद्ध उजुरी के थियो आरोप यसबारेमा पनि सम्पूर्ण जानकारी आजकै समाचारमा। एमसीसी कार्यान्वयनमा विप्लवको असन्तुष्ट समाजवादी मोर्चाको कार्यक्रम स्थगित। एमसीसीमा 12 बुँदे व्याख्यात्मक टिप्पणी झुटको खेसरा मात्रै हो नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको भनाई। एमसीसी कार्यान्वयन हुनेमा ढुक्क व्याख्यात्मक घोषणा हावा हो, झुट बोल्ने र बेइमानी गर्ने काम सबै माओवादीले नै गरेको छ। 60 किलो सुन प्रकरणमा थप 1 जना प्रहरीको नियन्त्रणमा। सार्क महासचिव विराकुलले गरे प्रधानमन्त्री प्रचण्डसँग विशेष भेटवार्ता। विमानस्थल भन्सारका 35 अधिकारी सहित 137 कर्मचारीले मागे एकैसाथ सरुवा। एमसीसीको समाजवादी मोर्चामा खटपट। विप्लवको चेतावनीपछि धनगढीको आजको कार्यक्रम स्थगित। सर्पले डसेको बिरामीलाई झारफुर गरेर बस्दा मृत्यु। नक्कली परीक्षार्थीको बेगबेगी अर्कैको परीक्षा दिने स्वयं अध्यक्षकी श्रीमती आरआर क्याम्पसबाट पक्राउ। एमसीसी कार्यान्वयनको घोषणा हुने दिन केपी शर्मा ओलीले भने सरकारले जनतालाई ढाँटेको छ। क्रिकेट टिमसँग प्रधानमन्त्री प्रचण्डको भर्चुअल बैठक भने राम्रो गर्नु देशलाई तपाईँको साथ छ। एमाले शीर्ष नेता सवार विमानमा समस्या, अर्को जहाजबाट जनकपुर प्रस्थान। काठमाडौँबाट नेकपा एमालेका 68 जना यात्रु बोकेर बुद्धयरको जहाज जनकपुर नपुग्दै फेरि काठमाडौँ फिर्ता। के समस्या आएर फिर्ता भयो यसबारेमा पनि सम्पूर्ण जानकारी। एमाले शीर्ष नेता सवार विमानमा समस्या देखिएपछि खैराबैला जहाजभित्र रुवाबास। सभामुख देवराज घिमिरे र संसदीय समितिका सभापतिहरूबीच सिंहदरबारमा गम्भीर छलफल। आजदेखि एमसीसी आयोजना कार्यान्वयनमा जाँदै अर्थ मन्त्रालयमा लेटर अफ एक्सचेन्ज, तर विरोध प्रदर्शनले रोकिएला त। बागमती प्रदेशसभा बैठक भदौ 18 गतेका लागि आह्वान। एमसीसी कार्यान्वयनको चरण गठबन्धनबाटै घेराबन्दीमा प्रधानमन्त्री प्रचण्ड। आगामी राजनीतिक युवाहरूको पक्षमा ल्याउनुपर्छ शशाङ्क कोइरालाको भनाई। यो सरकार फेरबदल हुँदैन, सफल हुन्छ प्रधानमन्त्री प्रचण्डको भनाई। संसदमा पुगेन गणपूरक संख्या, 18 गतेसम्मका लागि स्थगित। पाल्पामा स्कर्पियो दुर्घटना अपडेट। 3 जनाको मृत्यु, 3 जनाको शनाखत, 7 जना घाइते। भक्तपुरका नेवार समुदाय आजै गुन्हु पुन्ही पर्व मनाउँदै तीजको कार्यक्रम गर्दा प्रशासनको अनुमति अनिवार्य लिनुपर्ने। र बलात्कारको आरोपमा प्रधानाध्यापकले प्रहरीको नियन्त्रणमा। बैंकिङ कसुरमा 2 वर्ष कैद तोकिएका 2 व्यक्तिलाई प्रहरीले पक्राउ गर्यो। दरबार हाई स्कुलका 2 विद्यालय मर्ज गर्दै महानगर। यसबारेमा पनि सम्पूर्ण जानकारी आजकै समाचारमा। करेन्ट लागेर नगरपालिका प्रमुख बुबाको मृत्यु। अब हेर्नुहोस् पुरा समाचार। दर्शक नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन सदा झै आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौं। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँ हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेको प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकबिन के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न नभुल्नुहोस्, ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। हाम्रा समाचार अपडेटहरू तपाईहरूलाई के कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचारहरू सबै अत्यन्तै महत्त्वपूर्ण छन्, त्यसकारणले पनि भिडियोलाई कतै स्किप नगर्नुहोला। दर्शकबिन आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौं। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले 12 बुँदे घोषणा नै झुटको खेती भएको आरोप लगाएका छन्। अध्यक्ष केपी शर्मा ओलीले आज विराटनगर विमानस्थलमा सञ्चारकर्मीसँग कुरा गर्दै 12 बुँदे व्याख्यात्मक घोषणा भनेर नेपाली जनतालाई तत्कालीन प्रधानमन्त्रीदेखि परराष्ट्र मन्त्रीसम्मले ढाँटेको आरोप लगाएका हुन्। अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी बारे तत्कालीन सरकारले जनतालाई ढाँटेको आरोप उनको छ, तर प्रधानमन्त्री र मन्त्रीको नाम भने लिएनन्। एमसीसी सांसदबाट पास गर्दा शेरबहादुर देउबा प्रधानमन्त्री थिए। तत्कालीन सरकारका प्रधानमन्त्री तथा परराष्ट्र मन्त्रीले सांसदलाई धोका दिनुभयो, झुटो बोल्नुभयो र प्रभाव पारेर पास गराउने गलत बाटो लिनुभयो। ओलीले भने पहिला नै पास गर्दा ठिक हुन्छ र हुँदैन भनेर छलफल गर्नुपर्थ्यो, तर उहाँहरूले त्यो केही गर्नु भएन।
हिजो मात्रै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 12 बुँदे व्याख्यात्मक टिप्पणीलाई सम्झौताको टिप्पणी बनाउने कि नबनाउने भनेर एमसिसीका अधिकारीसँग जानकारी लिने बताएका थिए। एमसिसीका उपाध्यक्ष क्यामरन एड अल्फोर्ड 3 दिने नेपाल भ्रमणका लागि हिजो नेपाल आइपुगेका छन्। चीनले तपाईँका पालामा ल्याएको चुच्ची नक्सालाई मान्यता दिएन नि भन्ने पत्रकारको प्रश्नमा ओलीले भने आफूले राति मात्रै थाहा पाएको र बुझ्न नपाएको बताएका छन्। चीनले नयाँ नक्सा जारी गर्दा नेपालको पुरानी नक्सा राखेर जारी गरेको छ। दर्शक महानुभाव, आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। बुधबार बिहान पाल्पामा भएको जीव दुर्घटनामा परि मृत्यु हुने 3 जनाकै शनाखत भएको छ। मृत्यु हुनेमा गुल्मीको रेसुङ्गा नगरपालिका 7 की 50 वर्षीय मनकला चुदारा, कास्कीको पोखरा महानगरपालिका 25 का 31 वर्षीय विनोद तिमिल सेना, जिल्ला प्रहरी कार्यालय गुल्मीका कार्यरत प्रहरी सहायक हवलदार एम बहादुर बोहरा रहेको जिल्ला प्रहरी कार्यालय पाल्पाका सूचना अधिकारी प्रहरी नायब उपरीक्षक वीरेन्द्र थापाले जानकारी दिएका छन्। उनीहरूको घटनास्थलमै मृत्यु भएको हो। गुल्मीको तमगासबाट पाल्पातर्फ आउँदै गरेको लु 1J 4600 नम्बरको भाडाको जीप स्कर्पियो रेडी तानसेन सडक खण्डको रेब्दीकोट गाउँपालिका 2 जोर्तेमा माथिबाट खसेको सुक्खा पहिरोले बिहान 8:30 बजे च्यापिएको थियो। घाइते 7 जनाको तानसेन स्थित लुम्बिनी मेडिकल कलेज भन्सार प्रभासमा उपचार भइराखेको पर्नाउ थापाले बताए। सब पोस्टमार्टमको लागि पाल्पा अस्पतालमा ल्याइएको छ। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। दर्शकबिन, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। एमसिसीले समाजवादी मोर्चामा खटपट सुरु ल्याएको छ। अमेरिकी सहयोग परियोजना एमसिसीको कार्यान्वयनलाई लिएर समाजवादी मोर्चाभित्र खटपट देखिएको हो। एमसिसी कार्यान्वयनबारे छलफल गर्न बुधबार बिहान 7 बजे मोर्चाको एउटा घटक नेकपाका नेताहरू प्रधानमन्त्री निवास बालुवाटार पुगेका थिए। छलफलमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, नेकपाका महासचिव नेत्रविक्रम चन्द, नेकपाका प्रवक्ता खड्कबहादुर विश्वकर्मा र नेकपाका नेता अनिल शर्मा सहभागी थिए। मोर्चाका अन्य 2 दल नेकपा एकीकृत समाजवादी र जनता समाजवादी पार्टीका नेताहरू भने छलफलमा थिएनन्। नेकपाका नेता अनिल शर्माले छलफलका क्रममा आफूहरूले एमसिसी कार्यान्वयनमा सरकारको दृष्टिकोण मागेको बताएका छन्। एमसिसीको 12 बुँदे व्याख्यात्मक घोषणाका विषयमा सरकारको दृष्टिकोण के हो, यो अहिले रोक्नुपर्छ भन्ने हाम्रो मान्यता छ। प्रधानमन्त्रीले कार्यान्वयनमा गइसकेको बताएपछि असहमतिकै बीच उठेर हिँड्यौँ। उनले भने एमसिसी कार्यान्वयन रोकिँदैन भने सहकार्य पनि अगाडि बढ्न नसक्ने प्रष्ट दृष्टिकोण राखेर आफूहरू बाहिरिएको बताएका छन्। एमसिसी कार्यान्वयन रोक्न सकिँदैन भने आजको धनगढीको सभा पनि हुँदैन भनेर हामीले हिँड्यौँ। सरकारले व्याख्यात्मक घोषणा एमसिसीकै अङ्ग हुन्छ भनेर भएन नि। परियोजना अमेरिकी सरकारको पनि त्यसमा धारणा आउनु पर्यो। उसले अहिलेसम्म बोलेको छैन। राष्ट्रिय स्वाधीनता राष्ट्रियताको रक्षार्थ नै मोर्चा बनेकाले अहिलेकै अवस्थामा एमसिसी कार्यान्वयनको पक्षमा उभिन नसक्ने विप्लवले बताएको छ। अहिलेसम्म 12 दबावका कारण अमेरिकी दूतावास बोलेको छ। सरकार रोक्ने पक्षमा देखिएन। यस्तो अवस्थामा कसरी सहकार्य हुन सक्छ? छलफलमा प्रधानमन्त्री प्रचण्डले व्याख्यात्मक घोषणालाई एमसिसीले सम्झौताको अङ्ग मानिसकेको र आजबाट कार्यान्वयनमा गइसकेको बताएको उनको सचिवालयले जानकारी दिएको हो। एमसिसी कार्यान्वयनमा जाने भइसक्यो, त्यसबारे तपाईँहरूले आफ्नो मत राख्नु स्वाभाविक हो। प्रधानमन्त्री प्रचण्डको भनाइ उद्धृत गर्दै उनको सचिवालय भन्यो, यसबारे थप छलफल गरिराख्नु जरुरी छैन। प्रधानमन्त्री प्रचण्ड र नेकपाका नेताहरूबीच एमसिसी बारे कुरा नमिलेपछि त्यसको असर मोर्चामा देखिएको छ। दर्शकबिन, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको भन्सार जाँचमाच गरेर बाहिरिएको अवस्थामा बरामद भएको 60 किलोभन्दा बढी सुन तस्करी प्रकरणमा अहिलेसम्म 24 जना पक्राउ परेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको निर्देशनपछि सुनको अनुसन्धान गरेको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीको रेकर्ड अनुसार यो प्रकरणमा पक्राउ पर्नेको सङ्ख्या 24 पुगेको छ। सिआइबीले टेक्निकल प्राविधिक पक्षलाई केन्द्रमा राखेर गरेको अनुसन्धानको क्रममा बुधबार मात्रै काठमाडौँ उपत्यकाबाट एक नेपाली नागरिक पाल्पा घर भएका गणेश पौडेल पक्राउ परेका छन्। यो सुन तस्करी प्रकरणमा उनको भूमिका के भन्ने बारे सिआइबीले केही खुलाएको छैन। उनी पक्राउ परेसँगै यो प्रकरणमा पक्राउ पर्नेको सङ्ख्या 24 पुगेको हो। उनी भन्दा अघि सिआइबीको टोलीले भदौ 1 गते 2 चिनिया नागरिक याओ पुचेङ ली एन सुङलाई पक्राउ गरेको थियो। उनीहरू 2 जनालाई सिआइबीको टोलीले त्यतिबेला काठमाडौँबाटै पक्राउ गरेको थियो। यसअघि साउन 31 गते नै सिआइबीको टोलीले 4 चिनिया नागरिकलाई पक्राउ गरेको हो। टियानमी वेङ टङ डिङ सेङफा लिग नेकारलाई पक्राउ गरेको थियो। सुन बरामद भएको घटना सार्वजनिक भएको भोलिपल्टै चीन भाग्न लागेको अवस्थामा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट साउन 4 गते
लिन चुवान भनिने जिक्सवान लेनलाई पनि पक्राउ गरेको थियो। सुन बरामद भएको रात साउन 2 गते राजस्वको टोलीले 6 जनालाई पक्राउ गरेको छ। भन्सार पास गराएर ट्याक्सीमा राखेर गन्तव्यतर्फ लैजाँदै गर्दा विभागको टोलीले ट्याक्सी चालक अशोक राणा मगरलाई नियन्त्रणमा लिएको थियो। लामा बा 2 ज 2324 नम्बरको ट्याक्सी चालक हुन्। उनकै ट्याक्सीमा राखेर सुन भन्सार कार्यालयबाट बाहिर निकालिएको हो। उनीसँगै सुन आएको रेडी ट्रेडका सञ्चालक दोलखा घर भई काठमाडौँ बस्दै आएका 21 वर्षीय दिलीप भुजेल पनि पक्राउ परेका थिए। भुजेलको रेडी ट्रेड मार्फत स्कुटर तथा मोटरसाइकल ब्रेक प्याडको रूपमा उक्त सुन भित्रिएको थियो। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका नेताहरू लिएर काठमाडौँबाट जनकपुरमा गएको बुद्ध एयरको जहाजमा प्राविधिक समस्या आएको छ। संसदीय दलका उपनेता सुभाष चन्द्र नेमाग सहित दर्जनभन्दा बढी नेताहरू बोकेर गएको जहाजमा प्राविधिक समस्या आएपछि अर्को जहाजमा नेताहरूलाई जनकपुर अवतरण गराइएको छ। अर्को जहाजमा जनकपुर पुगेपछि नेकपा एमाले उपाध्यक्ष विष्णु पौडेलले सामाजिक सञ्जालमा सार्वजनिक गर्दै सकुशल अवतरण भएको जनाएका छन्। बुधबार बिहान पौने 8 बजे काठमाडौँबाट उडेको बुद्ध एयरको जहाजमा समस्या देखिएपछि जनकपुर अवतरण नगरी काठमाडौँ फर्काइएको थियो। बुद्धकी अर्को जहाजमा केही बेर अघि नेताहरू जनकपुर अवतरण गर्नुभएको छ। एमाले केन्द्रीय सदस्य सञ्जीव झाले भनेका छन्। जहाजमा वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, उपाध्यक्ष विष्णु पौडेल, दलका उपनेता सुभाष चन्द्र नेमाङ र उपाध्यक्ष अश्वरसी शाक्य थिए। एमाले उपाध्यक्ष समेत रहेका नेमाङले जनकपुरमा सकुशल अवतरण गरेर दही चिउरा खाएर सिराहातिर लागेको बताएका छन्। उनले दोस्रो जहाजमा सकुशल जनकपुर आइपुगेको बताउँदै अब सिराहा गएर साँझ 7 बजे फर्किने बताएका छन्। दर्शक त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रवक्ता ज्ञानेन्द्र शाहीले पत्रकार शङ्कर तिवारी विरुद्ध मुद्दा हालेका छन्। जुम्लाका सांसद शाहीले नीति न्युज.com कार्यरत तिवारी विरुद्ध काठमाडौँ जिल्ला अदालत सहित 3 निकायमा गाली बेइज्जती मुद्दा दर्ता गराएका हुन्। शाहीले तिवारीले नचाहिँदो कुरा गरेर सामाजिक सञ्जाल मार्फत आफ्नो चरित्र हत्या गरेको आरोप लगाएका छन्। चितवन रत्नगर नगरपालिका वडा नम्बर 4 का तिवारी विरुद्ध काठमाडौँ जिल्ला अदालत, नेपाल प्रहरीको केन्द्रीय साइबर ब्युरो र प्रेस काउन्सिलमा उजुरी दर्ता गराएका हुन्। जिल्ला अदालतले तिवारीलाई आगामी असोज 12 गते उपस्थित हुन आदेश दिएको छ। नेता शाहीले तिवारीले आफूले गर्दै नगरेका मलाई थाहै नभएका विषयहरू बनाएर आफ्नो चरित्र हत्या गरी जनताको नजरमा खराब देखाउने, जनताको पक्षमा बोल्दा निरुत्साहित गर्ने मनसाले तथानाम गाली बेइज्जत गर्ने, कपोकल्पती कुराहरू प्रचार प्रसार गरी आफ्नो मानमर्दन गर्दै आएको भन्दै कारबाहीको माग गरेका छन्। पत्रकार तिवारीलाई समाचार लेखेकै आधारमा शाही र उनका सहयोगीले धम्काएको भन्दै नेपाल पत्रकार महासङ्घले आपत्ति जनाएको थियो। तिवारीलाई शाहीका सहयोगी बताउने व्यक्तिले जे पनि गर्न सक्छु भन्दै घरमै गएर धम्की दिएको महासङ्घले जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। काठमाडौँ महाशाखाका अनुसार भदौ 6 गते बुधबार पत्रिकाको काम सकाएर घर फर्कदै गर्दा पत्रकार तिवारीलाई काठमाडौँको बिजुली बजारको पुलमा प्रतिनिधिसभा सदस्य शाहीको नाम लिँदै 2 जनाले धम्काएका थिए। केही दिन अघि मात्रै तिवारीले शाहीलाई सामाजिक सञ्जाल मार्फत 6 प्रश्नको जवाफ माग्दै प्रमाणित गर्न चुनौती दिएका थिए। दर्शक महानुभाव त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। अमेरिकी राजदूतावासले गत वर्ष संसदबाट एमसीसी पारित हुँदा थपिएको व्याख्यात्मक घोषणासँग सहमत भएको पुनः स्पष्ट पारेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, एकीकृत समाजवादीका अध्यक्ष माधवकुमार नेपाल लगायत सत्तारूढ दलका नेताले नै व्याख्यात्मक टिप्पणीबारे प्रश्न उठाएपछि अमेरिकाले प्रतिक्रिया जनाएको हो। एमसीसीले गत वर्ष व्याख्यात्मक घोषणा प्राप्त गरेको थियो। हामी उक्त व्याख्यात्मक घोषणासँग सहमत छौँ। अमेरिकी राजदूतावासले नयाँ पत्रिकाको जिज्ञासामा पठाएको लिखित प्रतिक्रियामा भनिएको छ। नेपालको संविधान एमसीसी नेपाल कम्प्याक्ट भन्दा माथि छ भन्ने लगायत कम्प्याक्टका शर्तहरू सम्बन्धी हाम्रो बुझाइसँग उक्त व्याख्यात्मक घोषणा सहमत छ भन्ने हामीलाई लागेको छ, अमेरिकी दूतावासले भनेको हो। दर्शक महानुभाव त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड अबको बाटो समाजवादी गणतन्त्र भएको बताएका छन्। हिजो मंगलबार समाजवादी मोर्चा नेपालले बुटोलमा आयोजना गरेको लुम्बिनी प्रदेश स्तरीय सन्देश सभालाई सम्बोधन गर्दै उनले यसका लागि बलियो शक्ति आवश्यक रहेको र त्यसैका लागि मोर्चा बनाइएको बताए। तत्कालीन नेकपा माओवादीले 2062 सालमा चुनबाङ बैठकमा गरेका निर्णयको स्मरण गराउँदै अध्यक्ष प्रचण्डले त्यति बेला आफूहरूले अघि सारेका कतिपय प्रश्नको हल भइ नसकेको पनि बताएका छन्। हामीले त्यति बेला भनेका थियौँ, देशलाई संविधान सभाको चुनावबाट
चुनावमा जानबाट कसैले रोक्न सक्दैन। देश अब गणतन्त्रमा जान्छ र गणतान्त्रिक आन्दोलनको नेता कम्युनिस्ट पार्टी बन्छ। उनले भने त्यति बेलाको दस्तावेज पढ्नुभयो भने स्पष्ट लेखिएको छ, तर त्यो गणतन्त्र हामीले भने जस्तो सर्विक जनताको हुन्छ वा दलाल नोकरशाहको गणतन्त्र हुन्छ। त्यो गणतन्त्र आउने बित्तिकै फैसला हुने छैन। अहिले गणतन्त्र जनताको बनाउने वा बुर्जुवाको भन्ने लडाईँ जारी रहेको उल्लेख गर्दै प्रधानमन्त्री प्रचण्डले भने यही फैसला गर्नका लागि समाजवादी मोर्चा बनाइएको हो। प्रतिक्रियावादीहरूले सके गणतन्त्र नै समाप्त गर्ने र नसके यसलाई फाँसीवादी गणतन्त्रमा रूपान्तरण गर्ने प्रयासमा छन्। तर हामीले भने अब जनगणतन्त्रबाट माथि उठेर समाजवादी गणतन्त्रमा रूपान्तरण गर्न चाहन्छौँ। अहिलेको लडाईँ यही नै हो। यो लडाईँमा हामीले विशाल शक्ति सञ्चय गर्नुपर्छ। त्यसका लागि यो मोर्चाको आवश्यक परेको प्रचण्डको भनाइ छ। साथै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले एमसीसी सम्झौताको टिप्पणी बनाउने कि नबनाउने भनेर एमसीसीका अधिकारीसँग जानकारी लिने बताएका छन्। समाजवादी मोर्चा नेपालले बुटोलमा आयोजना गरेको लुम्बिनी प्रदेश स्तरीय सन्देश सभालाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। राष्ट्रिय स्वाधीनतामा सम्झौता नगर्ने गरी विदेशी सहयोग लिने पनि उनको भनाइ छ। नेपालको राष्ट्रिय हित र स्वाधीनताका लागि अहिले पनि आफू लडिरहेको उनले बताएका छन्। संसदबाट 12 बुँदे व्याख्यात्मक टिप्पणी गरिएको पनि उनको भनाइ छ। समाजवादी गणतन्त्रका लागि बलियो शक्ति आवश्यक रहेको भन्दै अबको बाटो समाजवादी गणतन्त्र भएकाले यसका लागि बलियो शक्ति आवश्यक रहेको उनले बताएका छन्। अहिले गणतन्त्र जनताको बनाउने वा बुर्जुवाको भन्ने लडाईँ चलिरहेकाले यसलाई उल्टाउन केही षड्यन्त्रहरू गरिएको बताएका छन् भने प्रचण्ड जिउँदो छन्जेल यो काम हुन नसक्ने उनको भनाइ छ। दर्शक त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले अमेरिकी सहयोग परियोजना एमसीसीलाई हिन्द महासागरीय रणनीति अन्तर्गत स्वीकार गर्न नसकिने बताएका छन्। मोर्चाका अध्यक्ष समेत रहेका नेपालले मोर्चाले बुटोलमा आयोजना गरेको लुम्बिनी प्रदेश स्तरीय सन्देश सभालाई सम्बोधन गर्दै संसदले पारित गरेको व्याख्यात्मक टिप्पणी स्वीकार नगरिए त्यसमा जान नसकिने स्पष्ट पारे। देशभन्दा माथि सरकार नहुने उल्लेख गर्दै उनले एमसीसी बारे सबै प्रष्ट हुनुपर्ने बताएका छन्। नेपाली राजनीतिक, आर्थिक, सामाजिक र सांस्कृतिक परिवर्तनका लागि समाजवादी मोर्चा आवश्यक परेको बताएका छन्। दलाल पुँजीवादले सिर्जना गरेका सबै खालका विभेदको अन्त्य गरी नेपाली विशेषता सहितको समाजवाद स्थापना गर्न मोर्चाले अगुवाई गर्ने उनको भनाइ छ। जनताको जीवन रूपान्तरण नगरी अधिकारको आवाज उठाएर मात्रै समर्थक नहुने उनको भनाइ छ। सरकार, सदन र सडकको मोर्चा मार्फत एकैसाथ अगाडि बढ्ने मोर्चामा सहमति भएको उल्लेख गर्दै उनले जनताका पीडा र भावनाको अगुवाई गर्ने बताएका छन्। दर्शक त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई चेतावनी दिएका छन्। प्रतिनिधि सभा बैठकमा बोल्दै महामन्त्री थापाले गठबन्धनका सांसदले थपडी बजाउँछन् भन्ने नसोच्न प्रधानमन्त्री प्रचण्डलाई चेतावनी दिएका हुन्। उनले राजनीतिको अपराधीकरण र अपराधीको राजनीतिकरण आफ्नो पार्टीलाई स्वीकार नभएको बताए। केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक 2080 को भारी नबोक्न कानुन मन्त्री एवं कांग्रेस उपाध्यक्ष धनराज गुरुङलाई आग्रह गरेका छन्। थापाले भने प्रधानमन्त्रीजी मसँग बहुमत छ, सबै सांसद थपडी बजाउन आएका हुन् भनेर डोन्ट टेक अस ग्रान्टेड हामीलाई हेपेको कुरा स्वीकार्य हुने छैन। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र प्रसाद लेखदिलले तत्कालीन कोशी प्रदेश सरकारमा सहभागी हुने नहुने बारे राप्रपाले निर्णय गर्न हतार नगर्ने बताएका छन्। मंगलबार संसद बैठकबाट बाहिरिने क्रममा उनले यथास्थितिमा कोशी प्रदेश सरकारमा सहभागी नहुने बताएका हुन्। अहिले हामीले कसैलाई सघाउने निर्णय गरिसकेका छैनौं, हतार गर्दैनौं। नेकपा माओवादी केन्द्रले जातीय राज्यको अवधारणा अगाडि सार्दाको दुष्परिणाम अहिले समाजमा देखिन थालेको उनको आरोप छ। नेकपा माओवादीले जुन किसिमको जातीय राज्यको अवधारणा अगाडि सारेर एक प्रकारले विभाजनको वृक्षारोपण गर्यो त्यसको दुष्परिणाम अहिले देखिन थालेका छन्। दर्शक त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। समाजवादी मोर्चाले आज बुधबार कैलालीको धनगढीमा सन्देश सभा आयोजना गर्दैछ। साथै प्रदेशमा सभा गर्ने घोषणा गरेको मोर्चाले आज बुधबार सुदूरपश्चिम प्रदेशको धनगढीमा कार्यक्रम गर्न लागेको हो। कार्यक्रमलाई मोर्चामा आबद्ध चारै दलका शीर्ष नेताले सम्बोधन गर्नेछन्। मोर्चामा नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, जनता समाजवादी पार्टी र नेपाल कम्युनिस्ट पार्टी छन्। मोर्चाले यससँगै 8 गते वीरगञ्ज र मंगलबार बुटोलमा घोषणा सभा गरिसकेको छ। त्यस्तै 14 गते सुर्खेत,
15 गते पोखरा, 23 गते हेटौडा र 25 गते विराटनगरमा सभा तय भएको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। अमेरिकी सहयोग परियोजना एमसीसी मिलेनियम च्यालेन्ज कर्पोरेसन परियोजना आजदेखि औपचारिक रूपमा कार्यान्वयनमा जाँदैछ। लामो विवादका बीच 2078 फागुन 15 मा प्रतिनिधि सभाको बैठकले कुनै पनि सैन्य गठबन्धनमा आबद्ध नहुने घोषणासँगै अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी अनुमोदन भएको थियो। सोही परियोजनाको कार्यान्वयनका लागि अर्थ मन्त्रालय र एमसीसी बीच आज लेटर अफ एक्सचेन्ज हुनेछ। त्यसका लागि एमसीसीको सम्झौता कार्य सञ्चालन हेर्ने उपाध्यक्ष क्यामरुन एडलफोर्ड हिजो मंगलबार नेपाल आइपुगेका छन्। क्यामरुन 3 दिनसम्म नेपाल रहनेछन्। उनले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डदेखि राजनीतिक दलका शीर्ष नेताहरूसँग भेटवार्ता गर्ने कार्यक्रम रहेको काठमाडौँ स्थित अमेरिकी दूतावासले जनाएको छ। क्यामरुनको भ्रमण लगत्तै सेप्टेम्बर पहिलो साता अमेरिकी सिनेटको वैदेशिक मामिला तथा एप्रोप्रिएसन कमिटीका सदस्य सिनेटर क्रिस्टियन भ्यान होलेन पनि नेपाल भ्रमणमा आउने कार्यक्रम रहेको छ। उनले अमेरिकी सहयोगमा सञ्चालित एमसीसी सहित अन्य सहयोग परियोजना र स्थानीय सांस्कृतिक महत्त्वका क्षेत्रमा भ्रमण गर्ने कार्यक्रम तय भएको छ। सेप्टेम्बर अन्तिममा भने एमसीसी कार्यक्रमको औपचारिक घोषणा हुनेछ। कार्यान्वयनमा प्रवेश गरेको 5 वर्षभित्र परियोजना सकिनेछ। दर्शक, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। 61 किलो सुन तस्करी प्रकरणको अनुसन्धानका लागि नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीका एक उच्च अधिकारीलाई हङकङ पठाइने भएको छ। उक्त सुन हङकङबाट आएकाले त्यहाँबाट सुन पठाउने गिरोहबारे सूचना लिन सीआईबीका एसएसपी दिनेश आचार्यलाई त्यसतर्फ पठाउन लागेको प्रहरी नायब उपरीक्षक कुबेर कडातले जानकारी दिए। सीआईबीले सुन प्रकरणको अनुसन्धानमा सहयोग गर्न इन्टरपोललाई यसअघि नै पत्रचार गरिसकेको छ। इन्टरपोल नेपालको नेसनल सेन्ट्रल ब्युरो एनसीबी काठमाडौँ मार्फत एनसीबी बेजिङलाई पत्रकार गरिएको र बेजिङ मार्फत हङकङ सब ब्युरोसँग समन्वय गरेर सूचना माग गरिएको छ। आचार्यले त्यहाँ पुगेर इन्टरपोलसँग समेत सहयोग र समन्वय गर्ने भएका छन्। राजस्व अनुसन्धान विभागले गएको साउन 3 साउनमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल बाहिरबाट सुनसहितको 155 किलो ब्रेक्सु बरामद गरेको थियो। गालेर छुट्याउँदा सुन 60 किलो 716 ग्राम फेला परेको थियो। उक्त सुन प्रकरणमा चिनिया र भारतीय नागरिक सहित 23 जना पक्राउ परेका छन्। दर्शक, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। आमासँगै मन्दिर गएकी भद्रपुर नगरपालिका 9 की 3 वर्षीय निर्जला सिग्देल मृत भेटिएकी छन्। आमा भजन सुनिरहेको बेला स्थानीय केदारेश्वर मन्दिर बाहिर खेलिरहेकी निर्जला हिजो दिउँसो 12 बजेतिर एकाएक हराएकी थिइन्। खोज तलास गर्दा उनलाई नजिकैको पक्की नालामा डुबेको अवस्थामा फेला पारेको जिल्ला प्रहरी कार्यालय झापाका सूचना अधिकारी खगेन्द्र रिजालले जानकारी दिएका छन्। रिजालका अनुसार शव फेला परेको स्थान घर र मन्दिरबाट 500 मिटरको दूरीमा रहेको छ। उनको शव सोमबार अपराह्न 3 बजेतिर फेला पारेको हो भने बालिकाको शव फेला परेपछि प्रहरी टोलीले घटनास्थलको मोचुल्का गरी शव परीक्षणका लागि प्रादेशिक अस्पताल भद्रपुर पुर्याएको छ। प्रहरीले घटनाको अनुसन्धान गरिरहेको जनाएको छ। दर्शक, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नक्कली भुटानी शरणार्थी प्रकरणमा प्रहरीले दोस्रो चरणको अनुसन्धान सुरु गरेको छ। प्रहरीले नक्कली भुटानी शरणार्थी बनाएर ठगी गर्ने मुख्य योजनाकार सानु भण्डारी, केशव दुलाल र रामशरण केसी विरुद्ध दोस्रो चरणको अनुसन्धान सुरु गरेको हो। साउनको अन्तिम साता भुटानी शरणार्थी प्रकरणमा थप 18 जना पीडितले उनीहरू विरुद्ध दिएको जाहेरीमा भण्डारी, दुलाल र केसीले आफूलाई नक्कली भुटानी शरणार्थी बनाउन 1 करोड 85 लाख रुपियाँ लिएको उल्लेख गरिएको छ। उपत्यका अपराध अनुसन्धान कार्यालयले त्यो जाहेरी लिएर कारबाहीका लागि साउन 26 गते जिल्ला प्रहरी परिसर काठमाडौँ पठाएपछि परिसरले दोस्रो चरणको अनुसन्धान सुरु गरेको हो। परिसरले जाहेरी आएको दिनदेखि नै अनुसन्धान अगाडि बढाइएको जनाएको छ। परिसरले जाहेरी दिएका 18 जना मध्ये 4 जनाको बयान लिइसकेको जनाएको छ। काठमाडौँका 3 जना र सङ्खुवा सभाका 1 जनाको बयान लिइसकेका छौँ। बाँकी जाहेरीकर्ताको पनि छिट्टै बयान लिनेछौँ, यो अनुसन्धान संलग्न एक प्रहरी अधिकृतले भने। बयानका क्रममा जाहेरीकर्ताले भण्डारी, दुलाल र केसीलाई पैसा दिएको प्रमाण ब्याङ्क स्लिप प्रहरीलाई उपलब्ध गराएको ती अनुसन्धान अधिकृतले बताएका छन्। अहिले प्रहरीले जाहेरीकर्ताले दिएको ब्याङ्क स्लिप सक्कली हो कि होइन भनेर प्रमाणित गर्ने काम गरिरहेको छ।
जारीकर्ताको बयान लिइसकेपछि उनीहरूले किटानी गरेकाको फेरि बयान लिने प्रहरीले बताएको छ। बयान पहिलो चरणको जस्तो विस्तृत रूपमा नभई पीडितले दिएको बयानको बारेमा सोधपुछ मात्र भएको प्रहरीले बताएको छ। यसअघि 123 जनाले दिएको जाहेरीमा 20 जना पक्राउ परेका थिए। पक्राउ परेका उपप्रधानमन्त्री टोपबहादुर रायमाझी, बालकृष्ण खाँड सहित 18 जना अहिले पूर्वपक्षमा छन्। हिजो आइतबार काठमाडौँ प्रहरी परिसरका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक भूपेन्द्र खत्रीले नक्कली भुटानी शरणार्थी प्रकरण त्यतिकै सामसुम नहुने, कानुनी प्रक्रिया अनुसार नै अगाडि बढ्ने बताए। पत्रकार सम्मेलन गर्दै खत्रीले भने भुटानी शरणार्थी प्रकरण रोकिनेवाला छैन, कानुन अनुसार अगाडि बढ्छ। यसअघि प्रकरणको अनुसन्धान गरेका परिसर प्रमुख वरिष्ठ उपरीक्षक दानबहादुर कार्कीलाई सरुवा गरिएपछि त यो प्रकरण त्यत्तिकै सामसुम हुने हो कि भन्ने आशंका बढेको थियो। सरुवा भएर नयाँ आएका खत्रीले प्रकरणलाई कानुन अनुसार नै अगाडि बढाउने दाबी गरेका छन्। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। उपप्रधान तथा गृहमन्त्री नरकाजी श्रेष्ठले गौर हत्याकाण्ड प्रकरणमा पीडितसँग गरिएको सहमति अनुसार छानबिन गरी दोषीलाई कारबाही हुने बताएका छन्। आइतबार वीरगञ्जमा प्रेस सेन्टर नेपाल प्रसारले आयोजना गरेको पत्रकार सम्मेलनमा सञ्चारकर्मीको प्रश्नमा जवाब दिँदै गृहमन्त्री श्रेष्ठले यस्तो बताएका हुन्। उनले भने पीडित पक्षसँग सरकारले गरेको 5 बुँदे सहमतिमा उल्लेख भए अनुसार घटनाका बेलामा परेका जाहेरी समेतको आधार बनाएर समग्र छानबिन गरी दोषी देखिएकालाई कारबाहीको दायरामा ल्याएर सम्बन्धित निकायले यो प्रकरणलाई निष्कर्षमा पुर्याउँछ। रौतहटको गौर स्थित राइस मिलको चौरमा 2063 साल चैत्र 7 गते तत्कालीन नेकपा माओवादी र तत्कालीन मधेसी जनअधिकार फोरम बीच भएको भिडन्तमा 27 जनाको मृत्यु भएको थियो। उक्त घटनामा संलग्नलाई कारबाहीको माग गर्दै आन्दोलनरत पीडित पक्ष र गृह मन्त्रालय बीच गत साउन 23 गते 5 बुँदे सहमति भएको थियो। गृहमन्त्री श्रेष्ठले गौर हत्याकाण्ड प्रकरणमा पीडित पक्षसँग गृह मन्त्रालयले गरेको 5 बुँदे सहमतिबाट सरकार पछाडि नहटेको पनि स्पष्ट पारेका छन्। सरकार कानुनी शासनलाई स्थापित गर्न प्रतिबद्ध छ। कुनै पनि सन्दर्भमा कानुनको उल्लङ्घन हुन दिँदैनौँ। गौर हत्याकाण्डका पीडित पक्षसँग भएको सहमति अनुसार त्यसमा छानबिन हुँदैछ। गृहमन्त्री श्रेष्ठले गृहबन्धु टी स्टेट प्रकरणमा पनि अनुसन्धान गर्न सम्बन्धित निकायलाई निर्देशन दिइसकेको जानकारी गराएका छन्। अहिलेको सरकार मुख्यतः सुशासन, समृद्ध र सामाजिक न्याय स्थापित गर्न केन्द्रित रहेको उनको भनाइ छ। मुलुकमा यत्रो ठुलो राजनीतिक परिवर्तन त भयो, तर आम जनताले यत्रो ठुलो राजनीतिक परिवर्तनबाट प्राप्त उपलब्धिको साँच्चैकै अनुभूति गर्न नपाएको हाम्रो निष्कर्ष छ। त्यसैले मुलुकमा सुशासन स्थापित गरी समृद्धको यात्रातर्फ अगाडि बढाउँदै राजनीतिक परिवर्तनका उपलब्धिको अनुभूति जनतालाई गराउने सङ्कल्पका साथ सरकार अगाडि बढिरहेको श्रेष्ठले बताएका छन्। भित्री ब्याज विरुद्धको कानुन निर्माण, नक्कली भुटानी शरणार्थी प्रकरण संलग्नलाई कारबाही, ललित निवास र सुन तस्करी प्रकरणमा चलिरहेको अनुसन्धान लगायतका कामले नै सरकार सुशासनको दिशामा बढेको कुरा प्रष्ट भएको उनले दाबी गरे। धरानमा गौ हत्याको विषयलाई लिएर भइरहेको पछिल्लो घटनाक्रममा पनि गृहमन्त्री श्रेष्ठले मुलुकमा धार्मिक सहिष्णुता बिथुल्ने छुट कसैलाई नभएको चेतावनी दिएका छन्।